हामी कालिम्पोङ चाहिँ हुँदै तुल्सीपुर, त्यसपछि कोलपुरसम्मको यात्रा बिरामी लग्ने क्रममा हामी केही लकडाउनको समयमा केही दृश्यहरू हामीले खिचिरहेको छौँ। त्यस अवस्थामा कालिमेटी गाउँपालिका वडा नम्बर 3 ढोरेनी हुँदै पुतली बजारसम्मको दृश्य मैले देखाउन गइरहेको छु। यो समयमा हेर्नुहोस् तपाईँले पनि देख्न सक्नुहुन्छ, ढोरेनी यहाँ ढोरेनी पुलचोकदेखि पालो ढोरेनी चाहिँ हो। ढोरेनीमा यहाँ मान्छेहरू कुनै पनि मान्छेहरू यहाँ बसेको छैन, कसैलाई पनि बाहिर आउन दिएको छैन पुलिसले। यसै समयमा हामी पुतली बजारतर्फ लाग्दैछौँ। पुतली बजार तपाईँले देख्न सक्नुहुन्छ, यहाँ कुनै पनि मान्छे आउँ देखिएको छैन। बाहिर आयो भने चाहिँ पुलिसले गाडी गरेर फर्काउने गर्छ, घरतिर बस्ने भन्छ। त्यसैले गाडीहरू पनि अरू अन्य गाडीहरू निजी गाडीहरू हिँड्न पनि पाइएको छैन, सरकारी गाडीहरू पनि अरू गाडीहरू हिँड्ने पाइएको छैन। एम्बुलेन्सभन्दा अरू बाहेक अरू गाडीहरू हिँड्न पाइएको छैन। अब हामी पुतली बजार आइसकेका छौँ, पुतली बजारको दृश्य पनि देख्न सक्नुहुन्छ तपाईँले एकदमै। यहाँ हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर कुनै पनि मानिसहरू यहाँ उभिएको अथवा बाहिर निक्लिएको समय छैन। अहिले नेपालको चलन कालीमेटीको अवस्था यस्तो छ, हेर्नु देख्न सक्नुहुन्छ तपाईँले एक दुईजना मान्छे देखिएको छ। तर अब यहाँ पुलिस आएपछि सब भागाभाग गरेर घरतिर लाग्नुपर्ने अवस्था हुन्छ। कालीमेटीको भिडियो यति नै हो। हामी कालीमेटी हुँदै अब तुल्सीपुर जाने क्रममा हामी एक लेबर आइपुगेका छौँ, तपाईँले पनि देख्न सक्नुहुन्छ। एक लेबर भन्ने ठाउँ हो। यसै अन्तर्गत हामीहरू कालीमेटी हुँदै तुल्सीपुर जाने क्रममा तपाईँले कालीमेटी यहाँ बाटो पनि देख्न सक्नुहुन्छ। निकै अप्ठ्यारो बाटो छ, हेर्नुहोस् अस्ति पानी परेको कारण अलिक बाटो पनि सुधार अलिक कमी देखेको छ। यसमा अब हिँड्ने भनेको अरू गाडीहरू हिँड्दैन, एम्बुलेन्स नै हिँड्ने हो। अब हेर्नु देख्न सक्नुहुन्छ तपाईँले बाटोको अवस्था पनि निकै नाजुक रहेको छ। यसमा बाइक आउन पनि धेरै गाह्रो पर्छ, हेर्नु देख्नुहुन्छ। हिलो यताउति सबै हिलोको कारणले गर्दा यहाँ चिप्लिने हुँदा निकै गाह्रो हुन्छ यहाँ गाडी चलाउन। त्यसै अब यसै गरी हामी बिरामी लगेर अहिले तुल्सीपुर अञ्चल अस्पताल राप्ती अञ्चल अस्पतालमा जाँदैछौँ। हामी अहिले पञ्चकुलीदेखि पर आइसकेको छौँ, यसै पञ्चकुलीदेखि पर आयो कोरोनाको भाइरसको डरले। हेर्नुहोस् तपाईँले हेलमेट लगाएको पनि देख्न सक्नुहुन्छ, ड्राइभरले हेलमेट लगाएको, मास्क लगाएको, हेलमेट लगाएको, अनि हातमा ग्लोबल पन्जाहरू लगाएको, त्यसरी चलाउनु परेको छ। मतलब अनि बाटोमा पुलिसहरूले गाडी गर्ने, तर एम्बुलेन्सलाई पनि कोलपुर जाने क्रममा 3-4 ठाउँ चेकिङ गरेको छ, चेक गरेको छ। धेरै गाह्रो छ एम्बुलेन्स चलाउन पनि। हेर्नुहोस् तपाईँले दिउँसोको अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ, तुल्सीपुर हामी तुल्सीपुर आइसकेका छौँ। तुल्सीपुरको अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ, पुरै ठप्प छ तुल्सीपुर पनि। मानिसहरू हेर्न पाएको छैनन्, बाटो बाटोमा पुलिसहरू सशस्त्रहरू आर्मीहरू हिँडिरहेको छ। कुनै हेर्नुहोस् तपाईँले देख्नु, हामी पुलचोक लिएर आइसक्यौँ, तुल्सीपुरको पुलचोक लिएर आइसकेको अवस्थामा अहिले मानिसहरू कुनै पनि देख्न सक्नु, हेर्नु तपाईँले देख्न सक्नुहुन्छ। यो पुल हो, यो माथिखोला पुल हो, यो तुल्सीपुरको। मानिसहरू यहाँ हिँड्न मलाई हिँड्न पनि दिएको छैन बजारमा। तुल्सीपुर बजारलाई पुरै ठप्प छ, ठप्प अवस्था छ तुल्सीपुर बजार। हेर्नुहोस् तपाईँले यहाँनिर कति मान्छे हुनुहुन्छ, यहाँ हजारौँ मानिसहरू हुने यहाँ तुल्सीपुरमा। आज एकजना मानिस पनि भेटाउन गाह्रो छ। तुल्सीपुरमा धेरै कडा रहेछ, तुल्सीपुरको मानिसहरू धेरै कम हिँडिरहेको छन्, देख्न सक्नुहुन्छ। हामीहरू अब तुल्सीपुरको बसबार तन्त्र बसबार भइहाल्यो, हामी पिपल बोट लिएर आइसकेका छौँ। हेर्नुहोस् तपाईँले तुल्सीपुर दुईवटा बाटो रहेको, पिपल बोट लिएर हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि मानिसहरू कुनै पनि आवाज आवत रहेको छैन, एक दुईजना मानिसहरू त हिँड्न पनि भएको छ। त्यही पनि अब पुलिसले आएपछि हिँड्न दिने, अलिक अति आवश्यक काम परेको मानिसलाई मात्रै हिँड्न दिने भनिरहेको छ। त्यही पनि हेर्नु
हामी अब अञ्चल अस्पताल जाँदैछौँ। अञ्चल अस्पताल हुँदै यसपछि अञ्चल अस्पताल हुँदै हामी कोलपुरको यात्रा हुँदैछ। कोलपुरको पनि हामी बिरामी लगेर नै जाने हो, यहाँ तुलसीपुरदेखि कोलपुर बिरामी लगेको जाने क्रममा तपाईँलाई पनि त्यहाँको भिडियो सामग्रीहरू हामी तपाईँलाई देखाउन सक्छौँ। हेर्नुहोस् यो भिडियो हेरेर तपाईँले सबै विदेशमा रहनुभएको दाजुभाइहरूमा सामु सबैको सबैलाई यो देखाइदिन सक्नुहुन्छ। तपाईँले कालीबेटी तुलसीपुर कोलपुरको यस्तो लकडाउनको क्रममा हामी आइसकेको छौँ, राप्ती अस्पतालमा आइसकेका छौँ। अब अर्को भिडियो चाहिँ कोलपुरको रहेको छ। यो कोलपुरको भिडियो हामी चौरातर्फ जाँदैछौँ। हामी कस्तो छ अवस्था चौराको हेर्नुहोस्, जाँदैछौँ है, कस्तो रहेको छ चौरातिरको माहौल, कस्तो छ तुलसीपुरको भन्दा कस्तो माहौल रहेको छ कोलपुरतिरको तपाईँहरूलाई देखाउन गइरहेका छौँ। कोलपुर पनि सायद त्यस्तै होला, मानिसहरू हिँड्न नपाएको जस्तो देखिन्छ। अनि हेर्नुहोस् चौरा यही हो, हेर्नुहोस् है मानिसहरू, यहाँ कोही पनि गाडी आवाज आउँदा अरू कुनै पनि गाडी छैन। एम्बुलेन्सलाई पनि धेरै कडा चेकिङ गरेर हामी धौधौका तिन चार ठाउँ चेकिङ गरेर मजाले गइरहेका छन् एम्बुलेन्स लगेर। हेर्नुहोस् तपाईँले मानिसहरू तपाईँले कुनै पनि देख्न सक्नुहुन्न। हेर्नुहोस् यो तस्विर जाने रोड त महेन्द्रनगर जाने पश्चिम रोड हो, यो देख्न सक्नुहुन्छ तपाईँले यो गोलको। हेर्नुहोस् तपाईँले अब यता नेपालगञ्ज जाने बाटोमा पनि यस्तो मानिसहरू हिँडेको छैनन्, दुईवटा गाडीहरू मोटरसाइकलहरू त्यो पनि हिँड्न पाउने मोटरसाइकलहरू प्रवेश कार्ड गराएर मात्रै हिँडि रहेको छ मोटरसाइकलहरू, त्यही पनि कडा चेकिङ भइरहेको रहेको छ। कोलपुरको अवस्था पनि यस्तो देखाइरहेको छ तपाईँहरूलाई हामीले। हेर्नुहोस् अब यो डबल करोसको बाटो हेर्नुहोस् कोलपुरको, कोलपुरदेखि नेपालगञ्ज जाँदाखेरि हेर्नुहोस् यस्तो देख्न सक्नुहुन्छ तपाईँले। कुनै पनि मानिसहरू बाहिर हिँड्न दिएको छैन, कोलपुर पनि ठप्प छ, यस्तो अवस्था छ अहिले बजारमा। हामीले नास्ता खाँदाखेरि पनि नास्ता नै कसैले नै दिँदैनौँ, खोल्नै खोलेको हुँदैन होटेलहरू। तपाईँहरू जुन पनि अब कति नेपाली दाजुभाइहरू कता कता अलपत्रहरू रहेको छ, आफ्नो ख्याल गरेर बस्नु होला, आफन्तको घरमा अथवा कतै हिँडेर कोरोनादेखि आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने अभियान रहेको यो लकडाउनको समयमा कालीमेटी